नमस्ते सबैजनालाई। आज म हजुरको माझमा सानो एउटा कोसिस लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। साथसाथै हजुरहरूले पहिलोपल्ट मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब एन्ड सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आज मैले हजुरहरूलाई देखाउन गइरहेको छु बर्गर बन अर्थात् इङ्ग्लिस मफिन कसरी बनाउन सकिन्छ। त्यसको लागि हजुरहरूलाई आवश्यक पर्नेछ 50 ग्राम बटर, sugar 20 gram, yeast 10 gram, eggs 1 piece, a liter milk 270 ml, मैदा plain flour 500 gram, यदि इन्ग्रेडियन्ट्सहरू लिइसकेपछि हजुरहरूले यसलाई डो मिक्सरमा अर्थात् हातैले पनि मुस्न सक्नुहुनेछ। त्यसको लागि मैले चाहिँ डो मिक्सरमा रेडी गर्न लागेको छु। त्यस्तो गरी डो मिक्सरमा हाल्नुभन्दा पहिले बटरलाई मेल्ट गर्नुपर्ने हुन्छ, किनकि मेल्ट नगरिकन हाल्यो भने तपाईँको सबै बटर सबै ठाउँमा गलिँदैन अर्थात् नहुँदैन। अहिले मैदा, त्यसपछि मिल्क, त्यस्तै गरेर अन्डा, सुगर सबैलाई मैले डो मिक्सरमा हालिसकेको छु। यसपछि तपाईँले डो मिक्सरमा हालिसकेपछि यसलाई मिनिमम 10 मिनट जति घुमाउनु पर्नेछ अथवा मुस्नु पर्नेछ। त्यसरी हातले गर्दाखेरि पनि राम्रोसँग बटरलाई लास्टमा 5 मिनट कटेपछि डो रेडी हुन आउँदै हजुरहरूले ट्रे पनि रेडी गर्नुपर्ने हुन्छ। त्यसमा राम्रोसँग ओइल हालेर ओइल ग्लास गर्नुपर्ने हुन्छ। ट्रेमा ओइल लगाइसक्नुपर्ने हेर्नुपर्ने हुन्छ। डो मिक्सरमा हाल्नुपर्ने हुन्छ। मैदामा मिक्स गर्नुपर्ने छ। त्यसलाई 5 मिनट मैदा एकै ठाउँमा जम्मा भइसकेको छ। त्यसलाई डो मिक्सिङबाट रिमुभ गरेर मिक्सिङ बोलमा ऱ्याप गरेर 10 देखि 15 मिनट रेस्ट गर्नुपर्ने छ।
राम्रोसँग रोल गरेर हजुरले मिक्सिङ बोलमा अर्थात् हजुरसँग जे छ भाँडो त्यसमा राम्रोसँग ऱ्याप गरेर राख्नुपर्ने छ। थोरै वार्म भएको ठाउँमा राख्दाखेरि हजुर बेटर हुन्छ। आफ्टर कुकिङ तपाईँहरूले देख्न सक्नुहुन्छ अलमोस्ट फुलिसकेको छ। फुलिसकेपछि तपाईँहरूले यसलाई निकालेर पर पर्सन मैले 90 ग्रामको एउटा बटर बनाउँछु। त्यसले हजुरहरूलाई कत्रो आवश्यक पर्छ त्यही अनुसार वेट हाल्न सक्नुहुन्छ। यति गरेर राम्रोसँग रोल गरिसकेपछि यसलाई फेरि 30 मिनट जति रेस्ट गर्नुपर्ने छ। त्यसपछि राम्रो प्रुभिङ भएर फुलिसकेपछि हजुरहरूलाई एग वास गरेर त्यसको माथि हजुरले सिसम सिड मगज अर्थात् जे पनि छ हाल्न सक्नुहुन्छ। यति हालिसकेपछि हजुरहरूले बेक गर्नुपर्ने छ यसलाई। For the break टपिङ गरिसकेपछि यसलाई बेक गर्नुको लागि 17 मिनट टाइम 170 डिग्री टेम्परेचरमा मैले कन्भेक्सन ओभनमा बेक गर्नेछु। हजुरसँग जुन ओभन छ त्यसैमा बेक गर्न सक्नुहुन्छ। बेक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ बर्गर रोल रेडी भइसकेको छ। यसलाई हजुरहरूले अब घरैमा प्याटिज बनाएर अर्थात् बर्गर बनाएर राम्रोसँग खान सक्नुहुन्छ। थ्याङ्क यू फर द वाचिङ। सी यू नेक्स्ट भिडियो। Peace.